ओके, नमस्ते। सम्पूर्ण विद्यार्थी भाइ बहिनी नमस्ते। सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई आजको अङ्कमा आजको क्लासमा स्वागत गर्न चाहन्छु। र आज हामी समस्या समाधानमा जान्छौँ। रिलेटेड टु सर्किल अर्थात् वृत्तसँग सम्बन्धित प्रश्नहरू, कसरी वृत्तमा हामीले एङ्गलहरू निकाल्ने, केन्द्रीय कोण परिधि कोणको सम्बन्ध के हुने, परिधि कोणको के हुने, योभन्दा पूर्व क्लासमा मैले तपाईहरुलाई केही नियमहरूको छलफल गरेका थिएँ। आज ती नियमहरूलाई रिभाइज गर्दै हामी त्यसमा के हिसाबहरू गर्छौँ है त। जानकारी पाउनुभयो आज क्लासको बारेमा? यस सर। थ्याङ्क यू सो मच। थ्याङ्क यू सर। ल म सिधै अगाडि बढेँ अब। ल आवश्यक परे नोट गर्दै जानु होला। ओके, क्वेसन नम्बर 1 मै गएँ। ल सिधैमा क्वेसन नम्बर 1 ल लेख। A line which passes a circle touching, ठीक से आवाज सुनिरहेछ नि? ओके, which passes a circle touching the circumference, just at a point. यो सुरुका प्रश्नहरू केही शाब्दिक समस्या छ। भर्बल प्रोब्लम भन्छ यसलाई। के भन्छ? भर्बल प्रोब्लम। पछि चाहिँ म्याथमेटिकल प्रोब्लम हुन्छ। चित्र दिन्छ हैन, वृत्तको चित्र दिएर अनि कोणहरू निकाल्नु पर्ने। ल दुई चारवटा यस्तो आइडिया अलिकति यो भर्बल पनि हेरौँ। जस्ट एट अ पोइन्ट इज कल्ड अ डट भन्छ। ल डेडेस नम्बर ए मा के छ त? टेन्जेन्ट। ल नम्बर बी मा के छ त? एसईसीएनटी सेकेन्ड छ। नम्बर सी मा के छ त? रेडियस। अनि नम्बर डी मा के छ त? CHORD कॉर्ड। ल सबैले क्वेसन चाहिँ बुझ्नु भयो होला, त्यही पनि म भन्छु। आई विल एक्सप्लेन इन नेपाली टु, नेपाली भाषामा पनि भन्छ है। के भन्छ भने एउटा वृत्त छ नि, हो त्यो वृत्तलाई टच गरेर पास हुने, वृत्तलाई कुनै बिन्दुमा छोएर मात्र जाने। ल यो छोएर मात्र गयो, हेर त। टचिङ भनेको छोएर, जस्ट वृत्तलाई काटेर होइन, काटेर गयो भने यसलाई सेकेन्ड भन्छ। ल नोट गर्दै जाने। काटेर गयो भने के भन्छ? सेकेन्ड भन्छ। जस्ट टच गयो भने यसलाई के भन्छ? टेन्जेन्ट भन्छ। के भन्छ? टेन्जेन्ट भनेको स्पर्श रेखा नेपालीमा। ल जस्ट टचिङ भन्ने प्रश्न आयो भने टेन्जेन्ट भन्ने के भन्ने? टेन्जेन्ट। यदि वृत्तलाई दुईटा बिन्दुमा कट गरेर, कटिङ सर्कल एट 2 पोइन्ट, दुईटा बिन्दुलाई काटेर जान्छ भने यसलाई सेकेन्ड छेदक लाइन भन्छ। छोएर गयो भने टेन्जेन्ट भन्छ, टचिङ भन्छ। अब तपाईँलाई थाहै छ यो रेडियस भनेको केन्द्रीय बिन्दुबाट वृत्तलाई छुने रेडियस भइहाल्यो होइन। अनि कट भनेको दुईवटा बिन्दुलाई छुने मात्रै एउटा टुक्रा, लाइनको टुक्रा। योभन्दा बाहिर आएको लाइन छैन, भित्रै छ। यसलाई कड भन्छ। के भन्छ? कड भयो, यो रेडियस भयो। कड भनेको जीवा, अर्धव्यास, छेदक, स्पर्श रेखा, टेन्जेन्ट। के भन्छ यसलाई? जहिले पनि ध्यान दिने, टेन्जेन्टसँग 90 डिग्री बनाउँछ। कति बनाउँछ? कसले? रेडियसले। कसले? ल अब मलाई भन्नुहोस्। A line which passes a circle touching the circumference just at a point is called what? Tangent, sir. Good. What is the correct answer? Tangent. A number is the correct answer now. बुझ्नुभयो? ल
ओके ओके ल रातै लगाइदिन्छु अब त भयो क्लियर हो कि भएन हो सर ल अगाडि बढौँ है हो हेर चाहिँ मैले उत्तर त एउटा थियो फेरि यो 3 रिभाइज गरेँ यस सर योभन्दा प्रिभियस क्लासमा सबैको बारेमा डिस्क्राइब गरेको थिएँ थ्योरिटिकली यो आज टेन्जेन्ट भनेको जस्ट छोएर जाने रेखा यस सर जस्तो यो एउटा चित्र छ नि यो छोएर गयो कि नमानौ यस सर छोएर गयो भने यसलाई पनि के भन्नुपर्छ टेन्जेन्ट टेन्जेन्टै भन्नुपर्छ बुझ्नुभयो हो सर्कलमा टेन्जेन्ट छ भने 90 डिग्री यस्तै किसिमका रेखाहरू 90 डिग्री अन्य केसमा पनि टेन्जेन्ट हुन्छ के हुन्छ टेन्जेन्ट ल क्वेसन नम्बर 2 ल एकदम आजको लागि धेरै महत्त्वपूर्ण छ तपाईँलाई द longest chord in a circle is its dot. ल नम्बर 8 सेकेन्ड लाइन भन्ने कि रेडियस भन्ने कि सीमा चाहिँ टेन्जेन्ट भन्ने कि नम्बर डीमा चाहिँ के त डायामिटर भन्ने ल ल यो माथिको चित्रमा हेर यो आधालाई के भन्छ अर्धव्यास रेडियस सेकेन्ड भनेको यस्तो लाइन हो कि होइन टेन्जेन्ट भनेको छोडेर जाने हो कि होइन अनि डायामिटर भनेको ल हेर यो सेन्टरबाट जाने सर्कलको दुईटा बिन्दुलाई छुने यसलाई डी भन्छ डायामिटर भन्छ अनि योभन्दा यता तान्यो भने यो के भयो छोटो भयो कि भएन यो लाइन पनि के भयो तर लङ्गेस्ट भन्ने बित्तिकै के हुने रहेछ लङ्गेस्ट भन्ने बित्तिकै के हुने रहेछ डायामिटर हुने रहेछ लङ्गेस्ट भन्ने बित्तिकै के हुने रहेछ लङ्गेस्ट भन्ने बित्तिकै के हुने रहेछ डायामिटर हुने रहेछ हो देखिरहेछ कि छैन क्लियर ओके ठिक छ ल क्लियर देखिरहेछ कि छैन ल अलि मैले क्यामेरा फेरि मिलाएँ है त ओके देखिरहेछ नि यो 2 नम्बर देख्नु हो ल मलाई मैले के भने तपाईँलाई सबभन्दा लामो जीवालाई के भन्छ डायमिटर भन्छ के भन्छ व्यास भन्छ ल लेख व्यास भनेको सबभन्दा लामो जीवा हो सबभन्दा लामो कड हो अगाडि बढौँ है कन्फ्युज छ भने क्वेसन सिधै एराइज गर्नुहोस् है त ल क्वेसन नम्बर 3 क्वेसन नम्बर 3 ल प्राविधिक मित्रले हेर्ने है फेरि क्यामेरामा फोकस भइरहेछ कि छैन ल ठिक छ हैन ओके ल क्वेसन नम्बर 3 मा हेर a straight line which passes the circle through the circle पनि भन्छ यो एउटै कुरा हो which passes through the circle cutting it भनेको कटिङ सर्कललाई काटेर जाने it into two segment it into two segments हो cutting it into two segments is called a dot भन्छ ल अप्सन त्यही दिएको छ ए नम्बर टेन्जेन्ट बी मा के दिएको छ सेकेन्ड सी मा दिएको छ डायामिटर एन्ड डी मा छ कड क्वेसनले के भने पहिला बुझ्नु त एउटा यस्तो सरल रेखा जो सरल रेखाले वृत्तलाई
वृत्तलाई चाहिँ दुईवटा सेगमेन्टमा के गर्छ बाँड्छ दुईवटा सेगमेन्ट दुईवटा टुक्रामा बाँड्छ त्यो लाइनलाई के भन्ने हो नि हो सेगमेन्ट भन्ने डायमिटर भन्ने अब जस्तो यो कुनै लाइन छ नि यसले दुईवटा उसमा काटेन अनि यो लाइन बाहिर पनि जाला फरक परेन सर्कलको दुई टुक्रा हुनु पर्यो के सर्कललाई दुईवटा उसमा बाँड्ने त्यो लाइनलाई हामी के भन्छ लगाउन सर डायमिटर कुन भन्छ त्यसलाई के भन्छ स्ट्रेट लाइन हुने स्ट्रेट लाइन भनिन्छ के भनिन्छ स्ट्रेट लाइन के भनिन्छ स्ट्रेट लाइन भन्नाले यो फिक्स छैन यो दुईटा पोइन्ट भन्दा बाहिर पनि आउँछ के लाइन तर टेन्सन भनेको त भएन यो त टचिङ गर्नेवाला हो यो त भएन होइन अनि डायमिटर पनि भएन किनभने यो पनि फिक्स हुन्छ के हुन्छ यो पोइन्टसम्म मात्र आउने हो कलर पनि फिक्स हुन्छ हो अनि सेकेन्ड भनेको फिक्स हुँदैन यो सरलभन्दा बाहिर पनि जान्छ लाइनहरू त्यसैले यसको अनुसार के हो सेकेन्ड हो के हो सेकेन्ड लाइन हो किनभने यो लाइन भन्ने बित्तिकै सेकेन्ड भन्ने बित्तिकै लाइन डायमिटर भनेको लाइन सेगमेन्ट हो यो भन्नुहोस् डायमिटर भनेको लाइन सेगमेन्ट हो कट भने पनि सेगमेन्ट हो तर लाइन भन्ने बित्तिकै यो दुईटा हो तर टेन्जन भने त टच गर्नेवाला हो नि त त्यसैले कुन लाइन हो सेकेन्ड हो क्लियर भयो अब सबैले बुझ्यौ नि क्लियर देखिरहेको छ होइन ल लेट्स गो अहेड क्वेसन नम्बर 4 ल क्वेसन नम्बर 4 मा जाउँ the relation between circumference भनेको परिधि वृत्तको पेरिमिटर circumference C and area भनेको क्षेत्रफल A वृत्तको परिधि र क्षेत्रफल बीचको सम्बन्ध के छ भने आज of a circle is नम्बर ए अप्सन दिएको छ C equal to 4 pi square A हुन्छ कि भन्छ है B मा छ C square equal to 4 pi A square हुन्छ कि नम्बर C अप्सन दिन्छ C square equal to 4 pi A भन्छ र D मा चाहिँ के दिन्छ त C equal to 4 pi अनि के A ल क्वेसन बुझ्नु पहिला ध्यान दिएर मैले फेरि क्वेसनलाई तपाईलाई सम्झाउँछु वृत्तको परिधि भने के हो C हो के हो वृत्तको परिधि भने के हो C हो के हो अनि वृत्तको क्षेत्रफल भने A हो है अनि यो परिधि र क्षेत्रफल बीच के सम्बन्ध छ भनेको छ के वृत्तको परिधि र के क्षेत्रफल बीच के छ के सम्बन्ध छ ल यहाँ हेर मलाई कसरी पत्ता लगाउने ल हेर त यहाँ यो सर्कमफेरेन्स भनेको 2 पाई r हो कि हैन एरिया भनेको के हो पाई r स्क्वायर ल अब चेक गर्ने कुन सही हो भनेर चेक गर्ने है कुन सही हो भनेर चेक गरौँ नम्बर 1 ए मा के छ भन C इक्वल टु के हुनु पर्यो 4 पाई स्क्वायर ल यता पत्ता लगाउने तरिका सिकाउँछु तपाईलाई C को मान कति राख्ने 2 पाई r C को मान कति राख्ने 2 पाई r है अनि A को ठाउँमा कति लेख्ने यो दुवै सही छ कि छैन हेरौँ यो दुईटै सही छ र छैन यहाँ कति छ 2 छ यहाँ कति छ 4 छ अनि बराबर हुने कुरै भएन नम्बर 1 क्यान्सल भयो अब B नम्बर चेक गर B मा के छ
ल यो अलिक क्रिएटिभ क्वेसन है, थोरै क्रिएटिभ क्वेसन छ यो। सीको मान कति राख? 2 पाई आर को स्क्वायर हो कि भएन यो? 4 पाई ए भने कति? पाई आर स्क्वायर को पनि स्क्वायर भएन त? ध्यान दिनु एकछिन नाच दिनुहोस्, केयरफुली हेर्नुहोस्। स्क्वायर गर्दा कति भयो यो? अनि यो कति हुन्छ? 4 पाई पाई स्क्वायर आर पावर 4। 4 त मिल्यो तर पाई मिलेन, आर पनि मिलेन। बी नम्बर पनि करेक्ट छैन। कुन सही हो भनेर चेक गर्न सी को ठाउँमा यो राख्ने, एडी को ठाउँमा यो राख्ने। चेक गरौँ हेरौँ है, सबैले ध्यान दिने, सबैले। ठिक छ? देखिरहेको छ नि? ठिक छ, फोकस भइरहेको छ? ल अब सी को मान जाने, कति छ सी को मान? 2 पाई आर को स्क्वायर 4 पाई इन्टु ए ल यसलाई स्क्वायर गर। 4 पाई स्क्वायर अनि यो पनि कति आयो? 4 पाई स्क्वायर। सेम आयो कि आएन? सेम आयो कि आएन? सो व्हिच इज करेक्ट? ल हेर त, सी र ए को सम्बन्ध यो सी स्क्वायर इक्वल टु 4 पाई ए वाला करेक्ट छ। चेक गर्दाखेरि यसमा इक्वल पाइयो दुवैतिर। लेफ्ट साइड इक्वल टु के पाइयो? राइट साइड। क्लियर हो कि भएन? ल क्लियर हो कि भएन? ल अगाडि बढौँ। म तपाईँलाई एउटा एन्गलबाट सिकाउँछु है। पेज नम्बर 116 क्वेसन नम्बर 9। पेज 116 क्वेसन नम्बर 9। ल अलि इम्पोर्टेन्ट छ यो क्वेसन। अब यसमा हेर, मैले डी चेक गर्नै परेन है। सी नम्बर सही भइसक्यो नि, सी अप्सन सही भइसक्यो, त्यसले डी चाहिँ गलत नै हुन्छ, त्यसलाई चेक नगरे पनि हुन्छ। अब अगाडि बढौँ होइन? ल क्वेसन नम्बर 9 हेर त। ल लेख, फाइन्ड द ओके फाइन्ड द भ्याल्यु अफ एक्स ओ इज द सेन्टर, O is the center of circle। यो सेन्टरको पनि धेरै इम्पोर्टेन्ट रोल हुन्छ है, किनभने सेन्टरले गर्दा सेन्ट्रल एङ्गल बन्छ। सेन्टरले गर्दा के बन्छ? सेन्ट्रल एङ्गल बन्छ। अनि सेन्ट्रल एङ्गल के हुन्छ? सर्कमफेरेन्सको डबल हुन्छ। अनि धेरै कुराहरूले हेल्प गर्छ हामीलाई। अनि रेडियसहरू इक्वल हुन्छ। त्यसैले सेन्टर कहाँ छ भन्ने कुरा पनि ध्यान दिनु होला। ओ इज द सेन्टर भन्छ। ल अब यसको हेर, अप्सन दिएको छ हामीलाई। नम्बर ए कति? 120 डिग्री। नम्बर बी कति? 140 डिग्री। नम्बर सी कति? 130 डिग्री। नम्बर डी कति? 60 डिग्री। ल डायग्राम पनि हेर, यहाँ डायग्राम दिएको छ, एउटा सर्कल दिएको छ हेर। ओ यो त सेन्टर, यो के छ भन? सेन्टर छ। अनि यो भित्र एउटा भर्टेक्स ओ हुने गरेर एउटा हामीलाई होइन चतुर्भुज मात्रै दिएको छ, क्वाड्रिलेटरल मात्र भन्नेलाई साइक्लिक नभन्नु होला। हजुरले त्यो ट्याङ्को बनाउनु हो। क्वेसन नम्बर 9 नै हो यो। 120 डिग्री अनि यता दिएको छ एक्स। ल ठिक छ? एकछिन है, क्लियर लेखौँ अलिकति। ओके, एउटा सर्कल दिएको छ, ओ चाहिँ के छ? सेन्टर दिएको छ। अनि ओ एउटा भर्टेक्स हुने गरेर क्वाड्रिलेटरल दिएको छ। ल यो डायग्रामले टाइम होला। देखिरहेछ नि?
ल ओ एउटा के दिएको छ सेन्टर ओके व्हाट इज दिस एंगल 120 डिग्री एंड दिस एंगल इज एक्स अब हामीले कसको मान निकाल्नु पर्ने हो एक्स एक्स ल त्यो क्वेशन क्लियर छ अब एक्स को भ्यालु 120 होला कि 140 130 60 के होला निकाल्नु पर्ने छ हैन ओके ल भन क्वेशनले के सोधेको छ भन त कसको मान निकाल्ने ल एउटा क्लियरली हेर्नु छ म तपाईलाई आइडिया दिन्छु यो ओ भने के हो सेन्टर हो कि हैन त्यसैले यो सेन्ट्रल एंगल हो के हो सेन्ट्रल एंगल हो अनि यो 120 डिग्री भने कस्तो एंगल हो परिधि कोण इन्स्क्राइब्ड एंगल हो के हो अब यो दुई बीचको सम्बन्ध के हुन्छ ल भन यहाँ परिधिको कोण 2 गुणा हुन्छ केन्द्रीय कोण परिधिको कोण भन्दा केन्द्रीय कोण 2 गुणा हुन्छ केन्द्रीय कोण के हुन्छ दोब्बर हो अब यो परिधि कोण कति छ 120 यसको दोब्बर तलको हुने हो कि नै यसको लागि त यो कोण हो नि केन्द्रीय अब त्यो 300 केन्द्रीय त यो पनि हो तर यसको दोब्बर माथिको हुँदैन विपरीतमा हुन्छ ए यसको दोब्बर विपरीत भयो कि भएन हो यो 120 भयो भने कति भयो यो भन 240 अब 240 डिग्री प्लस यो एंगल कति छ एक्स एक्स बराबर अनि यो टोटल कति हुन्छ यो 360 गुड 360 एकैछिन रि गरे मैले ध्यान दिनुहोस् 120 को डबल यो एंगल हो विपरीत ल यसको नाम म चाहिँ तपाईले y राख्नु भयो भने 120 को डबल y भयो कि भएन अनि यो x र y जोडेर x र के जोडेर y कति हुन्छ 360 240 को त गएर घटेर सबट्र्याक्ट गर घटेर कति नै आयो 120 कति नै आयो 120 ल यो एंगल पनि कति नै आइदियो 120 नै आइदियो कुरा बुझ्नुभयो रि गरौँ कि कुरा बुझ्नुभयो ल फेरि रि गरेँ मैले यो 120 यो कति बाहिरको y कति 240 गुड 240 र 100 जोड्यो हैन यो त एउटा वृत्त हो नि वृत्तमा कति डिग्री हुन्छ 360 यो दुईटै मिलेर 360 अनि 100 मा कति क्लियर भयो हैन ठीक छैन ल अब आजको क्लासको निर्धारित टाइम नै समाप्त हुन्छ सुन्नुहोस् हजुरहरूले तपाईहरुले के गर्नु होला भने योसँग सम्बन्धित हिसाब गर्नुहोस् भोलि हामी अगाडि बढ्छौँ है त हस् थ्यांक यू नमस्ते